हेलो नमस्ते सबैजनालाई, आज म वान पिस बनाउँदैछु। त्यसको लागि मैले यो अगाडि बन्द भाग राखेर चार पत्र कपडा लिएँ। यसमा आफूलाई पुरा लम्बाइ कति चाहिन्छ त्यो अनुसारले राख्ने, अनि यहाँ माथि 6.5 राखेको छु मैले काखी लम्बाइ, माथि 4 छोडेर यहाँ 6.5 चक लगाएँ यसरी, अनि कम्मर लम्बाइ 15 चक लगाएँ। यसको गलाको चौडाइ मैले यहाँ 4 राखेको छु। यसको छाती घेरा 32 छ, 32लाई 4ले भाग गर्दा 8 आयो, प्लस 2 सिलाइ भाग। यसको कम्मर घेरा 28 छ, 28लाई 4ले भाग गर्दा 7 आयो, प्लस 2 सिलाइ भाग। यसरी राखेँ। यसको फेरमा चाहिँ मैले 15 राखेको छु, तपाईँहरू आफ्नो आवश्यकता अनुसारले राख्नुहोला। 15 राखेर चिन्ह लगाएँ। अब यो सबै चिन्हहरू पोइन्टहरू जोइन गरिदिने यसरी स्केल राखेर यसरी चिन्ह लगाएँ। यहाँ चाहिँ लम्बाइमा 1 इन्चमा चिन्ह लगाउने, यो अलि लामो छोटो हुन्छ त्यही भएर सिधा चिन्ह लगाएँ। यो कम्मरको घेराको सिधा चाहिँ थेड जति छ त्यति नै राख्ने यसरी। यो चाहिँ पछाडि साइडको मुजाको पार्टको लागि मात्रै भयो, लागि मात्रै हो। अब यसलाई सिधा चक लगाइदिने यसरी, अनि यो कटिङ गर्ने। यो चाहिँ काखी साइड भयो, काखी घेरामा पनि हल्का यसरी सेप दिने। अब यसलाई यसरी कटिङ गर्ने चार पत्रमा, सुरुमा 4 पत्रामा कटिङ गर्ने यसरी, अनि यहाँ पनि कटिङ गर्दै अगाडि पार्ट चाहिँ 2 पत्रामा यही सेपमा कटिङ गर्ने यसरी, अनि यो फेरमा राखेको 1 इन्च पनि यसरी कटिङ गर्दिने। यो अगाडि पार्टको यहाँनिर डट राख्ने, यहाँनिर छाती 32लाई 12ले भाग गरेर 2.5 राखेको छु चौडाइमा डटको लागि, यसरी चक लगाएँ। लम्बाइमा चाहिँ कम्मर घेराको माथि 2.5, यसरी माथिदेखि मुनिसम्म चाहिँ डटको लम्बाइ 7 छ, यसरी 7मा चिन्ह लगाएँ। यसको दायाँ बायाँ सिलाइ भाग 1/2 इन्च राखेँ, राखेर यसरी चिन्ह लगाएँ, अनि यहाँ पनि सिधा चक लगाएँ। यसको अगाडि साइडको काखी घेरा 1/2 इन्च गहिरो कटिङ गरेँ। यो चाहिँ पछाडि साइडको भयो, यसमा यो सिधा स्केल राखेर यो यसरी चक लगाएर यो कटिङ गरिदिने। पछाडि पार्टको चोलीको पार्ट र मुजा राख्ने भाग यसरी छुट्टै हुन्छ। अब पछाडि साइडको चोलीको पार्टमा यहाँनिर चौडाइमा 1 इन्च राखेर माथि मुनि 1-1 इन्च यसरी राखेर चक लगाउने, माथि पनि 1 इन्च राखेर चक लगाएँ। अब यहाँ स्केल राखेर सिधा चक लगाइदिने यो बढी भएको कपडामा, यसरी चक लगाएँ। अब यो बढी भएको कपडा कटिङ गरिदिने। अनि पछाडि साइडको गला लम्बाइ मैले 4 राखेको छु, अनि यहाँ मुनि चाहिँ 2 राखेको छु। 1 राख्दा पनि हुन्छ, मैले चाहिँ अहिले 2 राखेको छु। अब यसलाई यसरी चक लगाउनुपर्छ, त्योभन्दा अगाडि यहाँ सिलाइ भाग छोड्ने साइडको पछाडिपट्टिको चोलीको पार्टमा यसरी सिलाइ भाग छोडेर फेरि यसरी स्केल राखेर चिन्ह लगाइदिने, अनि गलामा पनि यो कुना पछाडि साइडको काखीको कुना भयो। अब अघि लगाएको चकको चिन्ह
गलाको लम्बाइको चक्कु चिन्ह देखि यसरी स्केल राखेर सिधा चिन्ह लगाए यो दुवैलाई कटिङ गर्दिने यहाँ पनि कटिङ गर्दिने अनि यहाँ पनि त्यो माथि चाहिँ काकी साइड भयो यो पछाडिको पार्ट कटिङ गरेर यस्तो देखियो यो पछाडिको डिजाइन हो यस्तो देखिन्छ यो बाहुलाको लागि भयो यो साइड बन्द भएको छ बाहुलाको लम्बाइ मैले सिलाइ सुधा 13 राखेको छु यसरी यो चार पत्र छ यसको चौडाइमा चाहिँ छाती 32 चारले भाग गरेर यसरी 8 चिन्ह लगाउने उसको मुजा भागमा पनि 8 राख्दा नि हुन्छ थप मैले चाहिँ यहाँ 5.5 मात्रै राखेको छु अहिलेलाई आफूलाई कति मुजा मनपर्छ त्यो अनुसारले बढी घट्टी राख्नु होला यसको यहाँ लम्बाइमा 2.5 राखेको छु छाती 32 12 भाग गरेर अब यहाँ काखीको सेप दिने यसरी अनि यो कटिङ गरिदिने यहाँ मोतामा चाहिँ जति छ त्यति नै राखिदिने यो कटिङ गरिदिएँ यो चाहिँ 2 पत्र कपडा छ तुनाको लागि मैले 22 राखेँ तुनाको पुरा लम्बाइ यसरी यो बडी भएको कपडा कटिङ गरिदिने अनि यो पछाडिको पार्ट लिने यसको यो पार्टमा चाहिँ यसरी छेउछेउमा जति छ त्यहाँ यसरी चक लगाउने अनि यसरी त्यो चकदेखि सिधा कुनामा यसरी चक लगाइदिने स्केल राखेर सिधा यसरी राखेर चक लगाएँ यहाँ मुनि चाहिँ यसको चौडाइ 7.5 छ अब यसलाई कटिङ गरिदिने यसको बढी भएको कपडाहरू यो चाहिँ तुनाको लागि 2 पत्र कपडा कटिङ भयो पछाडिको लागि सबै कपडा कटिङ भयो अब अगाडिको पार्टको कपडामा डट बनाउने यसरी अघि लगाएको चिन्हमा यसरी मिलाएर अगाडिको पार्टमा 2 डट यसरी बनाएँ मैले यो सिलाएँ अब यसको यो गलाको पार्टमा पनि थोरै फोल्ड गरेर सिलाइदिने यसमा छुट्टै अर्को कपडा राखेर सिलाउँदा नि हुन्छ मैले चाहिँ यही कपडा यसरी राखेर थोरै फोल्ड गरेर सिलाइदिएँ यो अगाडिको पार्ट रेडी भयो गला र डट अब यो पछाडिको पार्ट रेडी बनाउने यहाँ यो तुनाको कपडा राख्ने यसरी अनि यो मिलाएर सिलाइदिने सिधा यसरी सिलाएँ मैले दुवै पार्ट पछाडिको अब यसको यहाँनिर यसरी पुरै थोरै फोल्ड गरेर यसरी सिलाइदिने पछाडिको दुवै पार्टमा यहाँ पनि सिलाउने यसरी फोल्ड गरेर यसरी मैले सिलाएँ वरिपरि दुवै पार्ट पछाडिको यो साइडमा र यहाँ मुनि कपडा छाप्दा पनि हुन्छ मैले चाहिँ यसैमा सिलाइदिएको छु यो चाहिँ पछाडिको पार्ट भयो यो इलास्टिक राख्नको लागि यसरी इलास्टिकको साइज कत्रो छ त्यो अनुसारले इलास्टिक घर बनाउने अनि यो इलास्टिक चाहिँ
आफ्नो कम्मर टाइट नाप्ने अनि जति छ त्यसको आधा राख्ने यसरी मैले 28 को आधा 14 राखेको छु यो इलास्टिक को लागि पछाडी पार्ट को इलास्टिक गार्ड सिलाउँदै छु म यसरी सिलाएँ अब यसमा इलास्टिक राख्ने यसरी इलास्टिक राखेँ यो अगाडिको पार्ट भयो यसमा यो पछाडिको पार्टको चोली राख्ने यो कुना कुना मिलाएर यसरी काखीको साइडको कुना यसरी मिलाउने अर्को पनि पछाडिको पार्टको चोली यसरी मिलाएर राखेँ अब यसको माथिबाट यो भित्र सुल्टो सुल्टो भयो सुल्टो सुल्टो पार्ट अब यसको यो माथिबाट त्यो दुवै कुना छोप्ने गरी यसरी पछाडिको पार्ट राखेर पिन लगाउने अर्को साइडमा पनि यसरी यो छोपेर पिन लगाउने अनि सिलाइ भाग यसरी छोडेर चक लगाउने मुनिसम्म अर्को साइडमा पनि सिलाइ भाग छोडेर मुनिसम्म चक लगाउने अनि दुवै साइड सिलाइदिने यसरी मिलाएर दुवै साइड सिलाइदिने यसरी दुवै साइड सिलाएँ अब यसको यो फेरि पनि सिलाइदिने वरिपरि थोरै थोरै फोल्ड गरेर अब यसलाई सुल्टो बनाउने यो अहिले यस्तो देखिएको छ यो पछाडिको तुना भयो यसरी बाँध्ने यो चाहिँ काखीको साइड भयो अब यो मोता सिलाउने बाहुलाको यसरी मोता सिलाएँ अब यसलाई फोल्ड गरेर सिलाइ भाग छोडेर छेउछेउमा थोरै थोरै यसरी सिलाएँ दुवै बाहुला अब यसलाई सुल्टो बनाउने अनि यसलाई यहाँ सिधा सिधा सिलाइको सेन्टर सेन्टर यसरी मिलाएर यहाँ पिन लगाइदिने अनि कुमको इलास्टिक भागको लागि यो थोरै थोरै छोड्ने यहाँ पनि इलास्टिक भागको लागि कपडा छोड्ने यो गलाको साइड भयो यहाँनिर चाहिँ इलास्टिक भागको लागि छोड्ने अनि पिन लगाउने बाहुला साइडमा इलास्टिकको भाग यसरी छोडेर पिन लगाएँ अनि यसलाई यसरी सिधा यहाँदेखि यहाँसम्म सिलाइदिने दुवै साइडमा यसरी नै सिलाउने यसरी सिलाएँ मैले दुवै बाहुल अब यहाँ इलास्टिक घर बनाउने यो यसरी सेन्टर सेन्टर काखीको साइडको सेन्टर सेन्टर यसरी सिलाएर यस्तो देखिएको छ यो साइडको अब यो इलास्टिक कर सिलाउने यसरी यो थोरै थोरै फोल्ड गर्ने अनि वरिपरि सिलाउने यसरी मैले इलास्टिक घर सिलाएँ दुवै साइडको यहाँबाट चाहिँ इलास्टिक राख्ने वरिपरि
यो इलास्टिक लिए यो बाहुलालाई यसरी बराबर मिलाउने अनि यो मुनि कुनादेखि माथि कति चाहिन्छ लिने बढी भएको इलास्टिक कटिङ गर्दिने अब यहाँ इलास्टिक राख्ने यसरी यसरी यो इलास्टिक राखेर यो मिलाएर यहाँनिर पिन लगाइदिने यसको सिधा यसरी अर्को साइडमा पनि मिलाएर यसरी यहाँ पिन लगाइदिने अनि यो इलास्टिक यसरी तन्काएर मिलाउने यसरी चारैतिर मैले मिलाएर यो पिन लगाएँ अब यहाँ सिधा सिलाउने यसरी सिधा सिधा यहाँ पनि यसरी सिलाएँ मैले यसको बाहुलामा पनि इलास्टिक राख्दा हुन्छ यसरी हाम्रो वान पिस बनेर रेडी भयो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस् धन्यवाद